Hi my beautiful people, I'm here in Big Fashion Center in Ramathasaron. म चाहिँ यो सेन्टरको बारेमा चाहिँ धेरै अगाडिदेखि सुनिरहेको थिएँ एन्ड आई रियली लाइक टु भिजिट हियर है. सो आज चाहिँ मैले मेरो यो विस पनि पुरा भयो. सो मैले चाहिँ यो सेन्टरको बारेमा चाहिँ सुनेको थिएँ. यो चाहिँ नयाँ हो, इट्स अ न्यू है साथीहरू यहाँनिर है. एन्ड यहाँनिर चाहिँ धेरै इन्टरनेसनल ब्रान्ड्सको सपहरू पनि छ भनेको सुनेको थिएँ एन्ड इट इज ट्रु. अनि यो चाहिँ धेरै ठुलो छ, इट्स युज भनेको थिएँ हो रहेछ. किनभने म यहाँनिर 4:30 to 5 एराउन्डमा आइपुगेको थिएँ एन्ड मेरोमा त्यस्तो बेसी टाइम थिएन यो सबै भिजिट गर्नु. सो मलाई चाहिँ जहाँ जहाँ जानुपर्ने थियो इम्पोर्टेन्ट त्यहाँ गएँ. फर्स्ट अफ अल म चाहिँ यहाँनिर किन आएको थिएँ भने मलाई यो सेन्टर भिजिट गर्नु थियो एन्ड सेकेन्डली आई रियली वान्टेड टु बाई फ्यु थिङ्स फर मी विच आई रियली निडेड है. नम्बर 1 चाहिँ म यहाँनिर कस्मेटिक्सको सप्स खोज्दै थिएँ एन्ड मैले भेटेँ म्याकको सप. सो आइ एम इन्टरिङ इनसाइड है. मलाई चाहिँ किनभने म्याकको चाहिँ मैले स्टुडियो फिक्स भन्ने त्यो फाउन्डेसन हुन्छ नि फुल कभरेज त्यो किन्नु थियो. सो म यहाँनिर आएँ एन्ड यु क्यान सी देयर अ गाई. ऊ चाहिँ एकदमै हेल्पफुल रहेछ, राम्रो पनि रहेछ. कस्टमरसँग कस्तो रेस्पेक्टिभली बात गर्ने होइन, मलाई एकदमै राम्रो लाग्यो उसँग चाहिँ खुलेर बोल्नु लागि है. किनभने अब म्याकको सामानहरू कस्तो ब्रान्डेड एकदमै राम्रो हुन्छ क्वालिटी होइन, प्लस एक्सपेन्सिभ पनि हो. सो म चाहिँ कुनै पनि चान्स लिनु चाहदिनँ थिएँ कि रिग्रेट हुनु चाहदिनँ थिएँ होइन एकपल्ट किनेर. सो म चाहिँ राम्ररी मेरो सेड चाहिँ छानेर होइन अप्लाई गरेर किन्छु भनेर सोचेको थिएँ. त्यस्तै भयो. यहाँनिर जुन चाहिँ गाई देख्नु हुँदैछ एकदमै हि वाज सो स्विट है. एन्ड उसले चाहिँ मेरो अनुहारमा यस्तो भन्यो, म चाहिँ तपाईँलाई मेकअप गरेर देखाइदिन्छु ल यो सेड भन्दै भन्यो. म पनि पुरा एक्साइटेड भएँ किनभने अब म पनि एकदमै मेकअप सिक्दैछु है. एन्ड फर्स्ट फ्रेन्ड्स, म चाहिँ पहिला मेकअप गर्नु जान्दिनँ थिएँ, स्टिल अहिले पनि जान्दिनँ म मेकअप गर्नु जान्दिनँ. म चाहिँ सिक्दैछु. म इन्सपायर भएर, किनभने मलाई अरू होइन गर्ल्सहरूले मेकअप गरेको पुरा मनपर्छ मलाई. एन्ड त्यो देखेर चाहिँ पहिलातिर पनि मलाई मेकअप गर्नु मनपर्थ्यो, तर मलाई नजानेकोले गर्दा कन्फिडेन्सै थिएन. तर अहिले त अब युट्युब भयो, टिकटकबाट म पुरा इन्सपायर हुँदैछु. सो म अलिअलि मेकअप गर्नु सिक्दैछु. तर आज चाहिँ मैले मेकअप नलगाइ आएको थिएँ. अन्त उसले चाहिँ मलाई भन्यो म मेकअप गरिदिन्छु बिकज मलाई एसियन फेसमा चाहिँ मेकअप गर्नु पुरा मनपर्छ भन्यो. एन्ड मैले पनि ओके भने. तर साथीहरू यहाँ चाहिँ कुरा छ, उसले चाहिँ मलाई चाहिँ यो फाउन्डेसन चाहिँ लगाएकै गरिदिएर चाहिँ मेरो अनुहारमा चाहिँ त्यो कमेरो माटो लिपेको जस्तो बनाइदिएको थियो होइन. अन्त मलाई चाहिँ पुरा हाँस पनि उठ्दै थियो होइन. तर मैले त्यस्तो खालको उयो गरिनँ किनभने इट्स रुड है. उसलाई त्यो अनकम्फर्टेबल खालको बनाउनु चाहदिनँ थिएँ. सो मैले भने इट्स भेरी नाइस भनेर होइन. प्रडक्ट त अब एकदमै राम्रो हो, तर त्यो अप्लाई गर्नुमा पनि त छ नि त होइन. एक त मेरो आइब्रोज चाहिँ अब तल र माथि छ होइन, टु बी भेरी अनेस्ट, बिकज म चाहिँ पहिला सानोमा एक्सिडेन्ट भएको थियो मेरो. सो त्यो भएर चाहिँ अलिकति त्यो हड्डी उठेको जस्तो छ नि त. सो म चाहिँ त्यो आइब्रोजमा चाहिँ अलिकति त्यो कम्प्रोमाइजै गर्नु मन पर्दैन क्या. अलिकति नराम्रो भयो भने मलाई चाहिँ त्यो मनै पर्दैन. सो मैले चाहिँ उसलाई भने म आफै गर्छु ल आइब्रोज चाहिँ भन्दै भने नि त मलाई राम्रै लागेन, कस्तो याक्कु जस्तो लाग्यो नि त. सो यु क्यान सी हियर है, मेरो चाहिँ पुरा बाक्लो बनाइदिएको थिएँ. यो चाहिँ मैले मेटाएर साथीहरू अलिकति त्यो लाइट पाराले मैले लगाएँ, किनभने अब विदाउट त्यो त कसरी हिँड्नु है. मेकअप त अलिकति भए पनि त्यो भर्खर सुतेर उठेको जस्तो भएर त हिँड्नु भएन. एन्ड मैले म्याकबाट चाहिँ फाउन्डेसन, मस्कारा एन्ड लिप ग्लस किनेँ. सो म चाहिँ यहाँ आएको छु सुपर फार्ममा. मेबिलिनबाट चाहिँ मैले अरू कस्मेटिक्सको सामानहरू किनेँ. एन्ड किनभने म्याकमा धेरै महँगो एन्ड मेरो बजेट पनि त्यति साह्रो थिएन सबै अफोर्ड गर्ने है. सो मैले चाहिँ यहाँ मेबिलिनबाट किनेँ. मेबिलिनको पनि राम्रो हुन्छ. एन्ड सुज र अब जस्तो कस्मेटिक्सहरू चाहिँ एकदमै ब्रान्डेडै लगाएको राम्रो हो साथीहरू होइन. क्लोथ्स त अब अलिकति ठिकैको प्राइसको लाउँदा हुन्छ, सस्तै लाउँदा हुन्छ. यो चाहिँ मेरो सोचाइ छ होइन, किनभने मलाई चाहिँ अब क्लोथ्समा चाहिँ त्यस्तो उयो लाग्दैन. सो दिस इज माई